हाम्रो दाइको उम्मेदवार श्याम दाई हुँदाहुँदै पनि हामीलाई आशीर्वाद भोट पाक्दै बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट आइसिएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। चुनावी मैदानमा हुनुहुन्छ हैन, कुन कुन मुद्दाहरू लिएर अहिले चुनावी मैदानमा हुनुहुन्छ तपाईँ? अब विशेष गरी पूर्वाधारको मुद्दा हो, विकासको बाटोको। अब यो बाटो जुन बाटोमा हिँड्दै थिए यो 70 सालमा जब मैले निर्वाचनमा उत्रेको थिएँ यो बाटो पिच थिएन। मैले यो बाटो पिच गर्छु भनेको थिएँ, यो बाटो पिच गरी 74 सालपछि यो बाटोको हालत हेर्नुहोस्, यहाँ मेन्टेनेन्स नभएर यहाँ बिग्रिसकेको छ। त्यसैले मेरो मुख्य विकासको एजेन्डा हो, यहाँ गोदावरी नगरपालिकाका साथीहरूलाई बाटो होइन राम्रो बाटो चाहिने परिस्थिति सृजना भएको छ र अहिलेका हालका सांसदले खासै केही गर्न सकेका छैन। नयाँ बाटो त होइन परै जाओस्, तर पुरानो बाटो पनि पिच भइसकेका छैन। र त्यसैले हाम्रो मुख्य एजेन्डा चाहिँ पूर्वाधार हो, होइन? पूर्वाधारमा चाहिँ नमस्ते, यहाँ खानेपानीको पनि धेरै अभाव थियो, खानेपानीको योजना पनि यहाँ स्थानीय बजेट र केन्द्रीय बजेट हामीले छुट्याइसकेपछि यहाँ काम भएको छ। यहाँ मुख्य माग 70 सालमा म चुनाव उठ्दाखेरि यो बाटो र खानेपानीको थियो, त्यो पुरा भयो। तर बिचमा सेलिब्रेटी आइदिइसकेपछि यहाँ चाहिँ खासै जुन पूर्वाधारको योजनाहरू थियो त्यो चाहिँ अहिले ठप्पै भएको छ। त्यही कारण पनि अहिले गठबन्धनको माहौल अहिले हामीले देखेको छौँ, किन खासै काम हुन सकेन अहिलेको तत्कालीन परिस्थितिमा। अनि जस्तो अब यो समग्र 1 नम्बर क्षेत्र भूगोलको हिसाबले पनि धेरै छ, मुख्य समस्याहरू के देख्नुभयो तपाईँले यहाँ हेर्दाखेरि चाहिँ के छन्? मैले अघि भनिहालेँ, पूर्वाधारको आवश्यकता छ, बाटो खानेपानी र बेरोजगारीको पनि ठुलो समस्या हामीले देखेका छौँ। र बेरोजगारीको समस्या हल गर्नको निम्ति यहाँ तपाईँको पर्यटनको अत्यन्तै ठुलो सम्भावना पनि हामीले देखेको छौँ। अब पर्यटन हामीले विशेष गरेर आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्न सके भने यहाँ रोजगारी सृजना हुने परिस्थिति पनि हामीले देखेको छौँ। अत्यन्तै सुन्दर ठाउँ यो गोदावरी भेग अत्यन्तै सुन्दर छ, साथसाथै यहाँ कृषिको पनि तरकारीको पनि यहाँ सम्भावना भएको क्षेत्र हो, मार्केट नजिकै छ। यी तरकारीहरूलाई उत्पादन गरेर हामीले मार्केटमा पठाउन सक्यो भने चाहिँ यसले चाहिँ कृषकहरूलाई फाइदा हुन्छ। तर त्यहाँ बिच मिडलम्यान अथवा बिचौलियाहरूको कारण पनि जुन भाउ कृषकले पाउनुपर्ने त्यो पाइरहेको छैन, र जुन भाउ ग्राहकहरूले पाउनुपर्ने त्यो अत्यन्तै महँगोमा किन्न परिरहेछ। त्यसैले सहकारीलाई मोबिलाइज गरेर मेरो योजना चाहिँ
त्यो बिचौलियाहरूलाई हटाउन त मिल्दैन, तर उहाँहरूको त्यो मार्जिनलाई चाहिँ अलिक घटाएर व्यवस्थित चाहिँ गर्नु जरुरी छ। जस्तो तपाईँको प्रतिस्पर्धीको रूपमा एमालेको नवराज सिलवाल हुनुहुन्छ, उहाँ पनि योभन्दा अगाडि निर्वाचित हुनुभएको थियो, उहाँ पनि बलियो दावेदार हुनुहुन्छ, तपाईँले चुनाव जित्ने आधार चाहिँ के हो खास मुख्यतः? एउटा अब सबैले हेर्ने हेर्छन्, 70 साल म निर्वाचित भएको, मैले कति काम गरेँ र 74 सालमा उहाँ निर्वाचित भएर कति काम गर्यो, त्यो कामको मूल्याङ्कन गरेर मलाई यो क्षेत्रको जनताहरूले, यो क्षेत्रका भोटर्सहरूले भोट हाल्ला, मलाई मात्र होइन गठबन्धनलाई पनि भनी मलाई लागेको छ। मेरो साथी है, मेरो मिल्ने साथी है, समय दिनु ल। हेलो, कुरा गर्दै भोट माग्दै। हेलो, अनि हजुर फेरि कन्टिन्यू गरौँ, कहाँ पुगेका थियौँ अब हामी? यो 74 सालको निर्वाचित भइसकेपछि, 74 सालको 70 सालमा मैले चुनाव जितेँ 4 वर्षलाई, 74 सालमा अहिलेका तत्कालीन एमालेका सांसद उम्मेदवारले जित्नुभयो, त्यसैले यहाँको मलाई विश्वास छ, यहाँको जनताले अब सेलिब्रिटीलाई होइन, झुट्टा नारालाई होइन, कसले के गर्यो इतिहास पल्टाएर हेरेर 2 जनामध्ये 1 जना चयन गर्छ भन्ने मलाई लागेको छ। अनि जस्तो उहाँहरूले मुख्य मुद्दा के बनाउनु भएको छ भने, परमादेशबाट बनेको सरकार बनिसकेपछि अहिले महँगी, भ्रष्टाचार, पेट्रोलियम पदार्थको मूल्य धेरै बढेर जनता आहत छन्, अब गठबन्धनलाई मुक्त गराउनलाई हामीलाई भोट दिनुहोस् भनेर भनिरहेका छन्, कि खास त्यस्तै हो? भ्रष्टाचारको कुरा उहाँहरूले गर्दा हास्यास्पद कुरा हुन्छ, म एउटा च्यालेन्ज गर्छु, एमालेका सांसदको उम्मेदवार र मैले यहाँ 25 वर्ष भयो राजनीति गरेँ, उहाँले गरे 5 वर्ष भयो, र 25 वर्ष अगाडि जाउँ, सम्पत्ति शुद्धिकरण मार्फत 25 वर्ष अगाडि उहाँको सम्पत्ति कति थियो, मेरो सम्पत्ति कति थियो, र 25 वर्षपछि त्यो सम्पत्तिलाई दाँजुँ अनि हेरौँ कसको सम्पत्ति बढेको छ र कसको सम्पत्ति घटेको छ। यो च्यालेन्ज मैले उहाँलाई मात्र होइन, सबै नेतृत्ववर्ग जो जो पदमा पुग्नु भएको छ, जसले चुनाव जित्नु भएको छ, जो सांसद बन्नु भएको छ, त्यसैले यो मेरो अर्को मुख्य मुद्दा भने भ्रष्टाचारको। हामी राजनीति गर्ने व्यक्तिहरूलाई, जनता विशेष गरेर युवाहरूले हेर्दा यो सबै नेताहरू फटा भन्ने एउटा कन्सेप्ट छ, तर म सबैलाई आग्रह गर्न चाहन्छु, 25 वर्ष भयो मलाई, आज 1 जनाले पनि, मिडियाका साथीहरूले पनि, मेरा विपक्ष दलका साथी मित्रहरूले पनि उदय शमशेरले भ्रष्टाचार गर्यो भन्दैन, त्यसैले मलाई विश्वास छ यो क्षेत्रका भोटर्सहरूले एउटा स्वच्छ छवि भएका व्यक्तिलाई पनि निर्वाचित गर्छ भन्ने मलाई लागेको छ। हाम्रो हरिदालजीको पनि छवि एकदम क्लिन इमेज उहाँको पनि छ, त्यसैले हामीलाई त्यो आधारमा पनि, किनभने अहिलेको जनताले स्वच्छ इमेज भएको मान्छेको माग छ, युवाको माग छ, पढा लेखा व्यक्तिहरूको माग छ, त्यसैले मलाई लाग्छ त्यो आधारमा गठबन्धनलाई भोट आउँछ भन्ने मलाई विश्वास छ। अब अन्तिम प्रश्न तपाईँलाई, जस्तो जतिपटक पनि चुनाव हुन्छ, जहिले पनि शिक्षा, स्वास्थ्य, पूर्वाधारको मात्रै मुद्दा लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ, खास कहिलेसम्म यी आधारभूत आवश्यकताका यी मुद्दाहरू लिएर जनता कहाँ गइरहनुहुन्छ तपाईँहरू? अब जबसम्म जुन बेसिक पूर्वाधार, मिनिमम जुन पूर्वाधारहरू बन्दैन, तबसम्म त हामीले यसलाई त ध्यान दिन पर्ने नै हुन्छ। हेर्नुहोस्, हो विकासको क्रममा जति हुनपर्ने गरेनन्, निर्वाचित सबै सांसदहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, पार्टीहरूले अलि सिन्सियर भएको भए यो मुद्दा हल पनि हामीले गर्न सक्थ्यौँ। अहिले तपाईँको हामीले के देखिरहेछौँ भने, नेपालमा अत्यन्तै ठुलो राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन भयो, तर आर्थिक परिवर्तन, आर्थिक उन्नति चाहिँ भएको छैन,
त्यहाँ एकछिन घोडा आयो विकास निर्माणको कुरा सोध्दै थियौँ हामीले अघि त्यसैले अहिले अब चाहिँ हाम्रो आर्थिक उन्नति आर्थिक परिवर्तन ल्याउनको निम्ति नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार गठबन्धनको सरकारको आवश्यकता छ भन्ने मलाई लाग्छ। हस् समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् तपाईँ आइदिनु यहाँसम्म आइदिनु भयो दुःख गरिदिनु भयो हाम्रो क्षेत्र अलिकति उपत्यकाको कर्णाली भेग भन्छ यहाँ आइदिनु भयो त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद। अब यसै गरी हुनुहुन्छ प्रदेश सभा क तर्फबाट हरि दाहाल उहाँ माओवादी केन्द्रबाट 80 हतौडा चुनाव चिन्ह लिएर आउनु भएको छ। चुनावी प्रचार प्रसार कस्तो भइरहेको छ? हाम्रो चुनावी प्रचार असाध्यै राम्रो हुँदै गएको छ। हजुर राम्रो भएको छ। कतिखेर चुनाव प्रचारको समय कसरी कसरी गरिरहनु भएको छ? प्रचारको शैली कसरी अप्नाउनु भएको छ? के छ खास? हामी अब चुनावको बिहानदेखि बेलुकासम्म प्रचारका विभिन्न शैलीबाट गरिरहेछौँ। हजुर कहिले घर दैलो, कहिले टोल भेला, कहिले चाहिँ अब फरक फरक पेसाका साथीहरूलाई भेट्ने, यस्तै गरेर दिनभरि नै हामी प्रचार गरिराख्छौँ। अब प्रदेश सभा कतर्फको उम्मेदवार हुनुहुन्छ, तपाईँले मुख्यत यहाँ क्षेत्रको मुद्दाहरू के लिएर चाहिँ चुनावी मैदानमा आउनुभएको छ? सबैभन्दा पहिलो यो अलि विकट क्षेत्र पर्छ, यहाँ पूर्वाधार कमजोर छ, पूर्वाधारकै कुराहरू आउँछ, बाटोघाटो सडक पुल आदि पहिलो हुन्छ। दोस्रो चाहिँ हाम्रो शिक्षा स्वास्थ्यको पनि हुन्छ। तेस्रो पर्यटन, यो फेरि भौगोलिक हिसाबले असाध्यै राम्रो पर्यटन हुने ठाउँ हो। यसमा प्राकृतिक पर्यटन, धार्मिक पर्यटन, कृषि र शिक्षाको पनि पर्यटन बनाउन सक्छौँ। यिनै कुराहरू सांस्कृतिक सांस्कृतिकको संरक्षण, मठ मन्दिरहरू, गुम्बाहरूको संरक्षण आदि इत्यादि हुन् आधारभूत आवश्यकता नै परिपूर्ति रहेन छ। यहाँ हेर्दा अहिले पनि बाटो भर्खर बनेको भन्नुहुन्छ, फेरि उक्किएको छ। त्यसै गरी अरू समस्या पनि शिक्षा स्वास्थ्यको पनि त्यही आधारभूत आवश्यकताकै मुद्दाहरू लिइरहनु भएको छ। यी मुद्दाहरू लिएर जनता कहाँ कहिलेसम्म जानुहुन्छ? जनतालाई आधारभूत आवश्यकतासम्म परिपूर्ति गर्ने व्यवस्था कहिलेसम्म गर्नुहुन्छ तपाईँहरूले? यो मुद्दा लिएर अबको 5 वर्ष पछाडि यी मुद्दा लिएर हामी जान्नौँ, भिन्नै मुद्दा लिएर जान्छौँ। अहिलेसम्म चुनाव जितेका साथीहरूले त्यति धेरै काम गरेको देखिएन, जनताले पनि भन्छन्। म चाहिँ यो 5 वर्षमा सबै कुरा जनताको पुरा गरिदिएर जाने सोचमा छु र जान सकिन्छ। 5 वर्षपछि नयाँ खालको अरू योजनाहरू लिएर जाने हुन्छ। मेरो नाम श्याम कृष्ण सिलवाल, मेरो पार्टी एकीकृत समाजवादी, मेरो अहिले प्रदेश क प्रदेशको ललितपुर जिल्ला क्षेत्र नम्बर 1 को क प्रदेशको समानुपातिक उम्मेदवार। यही सन्दर्भमा घर दैलो कार्यक्रममा हामी गठबन्धनका उम्मेदवार सहित र हाम्रा शुभेच्छुक समर्थकहरूलाई लिएर हामी घर घरमा मत माग्नको लागि गइरहेको छौँ। हाम्रो गठबन्धनको जित सुनिश्चित पनि छ, त्यसैले हामीले यो 4 गतेसम्म हाम्रो जुन यो ऱ्याली जुलुस घर दैलो कार्यक्रम छ त्यसमा हामी लाग्छौँ। त्यसपछि हामी फेरि विजय जुलुस मनाउने गरी नै फेरि यसरी नै हामी हाम्रा तर गठबन्धनको सरकार बनिसकेपछि जनताको ढाड सेक्ने गरी महँगी बढ्यो रे, भ्रष्टाचार बढ्यो रे, यस्तो अवस्थामा चाहिँ किन जनताले मत दिने भनेर तपाईँको विरोधीहरूले भनिरहेका छन्? यो कसले भन्छ? विरोधीहरूले भने सुभाग्य आज बिहान मात्रै ऋषिजी धमलासम्म नेकपा एमालेका विष्णु पौडेलले भनेका थिए गठबन्धनको सरकार बनेपछि देश बिगारे। अब सबैलाई थाहा छ, यो आम नेपालीलाई थाहा छ, बाहिर विश्वलाई पनि थाहा छ कि यो सरकारले भ्रष्टाचार गर्यो कि गरेन। भ्रष्टाचार नगर्ने कुरा चाहिँ देश बिग्रिन्छ भने त्यो हाम्रो भन्नु केही छैन। अनि यो देशलाई असफल हुनबाट बचाउने, वास्तवमै भन्यो भने यो देशलाई युक्रेन हुनबाट बचाउने र यो देशलाई यसको चाहिँ राजनीतिक परिवर्तन भइसकेको छ, अब आर्थिक सामाजिक सांस्कृतिक परिवर्तनको लागि चाहिँ गठबन्धनकै आवश्यक छ।
गठबन्धन बिना चाहिँ यो सम्भव पनि छैन। कसैले एउटै पार्टीले हाम्रो गठबन्धन भित्रको पनि एउटै पार्टीले म देशलाई परिवर्तन गर्छु भने त्यो सम्भव छैन। हाम्रो देशको चाहिँ संविधान त्यही किसिमको छ। हामी सबै मिलेर अझ म त भन्छु विपक्षी दल नेकपा एमाले पनि मिलेर चाहिँ सँगै गयो भने अझ सहज हुन्छ देश बनाउनको लागि। म एक्लै सक्छु भने दम्ब गर्छ भने त्यो पछि किनारामा पुग्छ र जनताहरूले उसलाई चाहिँ छोडेर जान्छन्। त्यो अहिलेको निर्वाचनमा त्यही देखिरहेको छ। मलाई यो पटक अत्यन्त खुसी लागेको छ। यो लोकतान्त्रिक वाम गठबन्धनको जुन एउटा टिम बनेको छ, एउटा सक्षम युवाले नेतृत्व गरिराख्नु भएको छ र यो टिमले चाहिँ मलाई यो क्षेत्र नम्बर एकमा अत्यधिक मतले विजयी हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। तर तपाईँहरूले जब गठबन्धन बनाउनु भयो, सत्ता गठबन्धन पार्टीले त्यो बनाइसकेपछि साह्रै पेट्रोलियम पदार्थको भाउ बढेर, महँगी बढेर, भ्रष्टाचार बढेर यो गठबन्धनले आहत दिएको छ जनतालाई, त्यस कारण यो मुक्त गराउनलाई पनि भोट दिनु पऱ्यो भनेर एमाले प्रचार गरिरहन् भनेपछि जनताले तपाईँलाई किन मत दिनु पऱ्यो त फेरि? वास्तवमा तपाईँले के कुरा बुझ्नु पऱ्यो भने पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा यो वाम गठबन्धनसहितको जुन सरकार नेतृत्व गरिरहेको सरकार त्यसको मात्रै विषय होइन नि त। यो त विश्वमै तपाईँको यो युद्ध भयो त्यसपछिका कारणहरू, यो पेट्रोलियम पदार्थको चाहिँ नि अलिकति सर्टेज भयो त्यो कारणले गर्दाखेरि यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो देशमा पनि यो यसले चाहिँ हामीलाई केही समस्या चाहिँ अवश्य ल्याएको हो। तर कस्तो भने समस्या सुल्झाउनको लागि भनेर जुन यो वाम गठबन्धनको टिम आएको छ यसले चाहिँ जुन हाम्रो जुन प्रतिस्पर्धीको रूपमा नेकपा एमाले रहेको छ उहाँहरूको भन्दा राम्रो भिजन लिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यही भएको भएर यो यसलाई चाहिँ तपाईँहरूले अहिले नेपाली जनताले अत्यधिक बहुमतका साथ विजय गराउनु भयो भने पछि जुन लिएका जुन एजेन्डाहरू छ त्यो एजेन्डालाई सफल गर्न यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। मेरो क्षेत्रमा विशेष गरी उम्मेदवारी चाहिँ महिलाहरूको नेतृत्व स्थापित गर्ने, महिला सशक्तिकरण गर्ने र महिलाहरूलाई आउने सबै खालका विषयहरूमा नेतृत्वदायी भूमिका खेल्ने मेरो प्रमुख विषय भएको हुँदाखेरि यस क्षेत्रमा जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि म काम गर्छु भन्ने विषयमा चाहिँ प्रतिबद्धता गर्न चाहन्छु। लुसुक्क छिरेको होइन, यो समानुपातिक भन्ने विषय चाहिँ नेपाली काङ्ग्रेस पार्टीले मलाई पार्टीमा योगदान दिए बापत मलाई यसमा चाहिँ राख्नुभएको हो। म आफै समाजसेवी पनि हुँ र विगत 25 वर्षदेखि सामाजिक क्षेत्रमा विभिन्न पद तथा भूमिकामा रहेर काम गरिरहेको छु। अर्को पटक प्रत्यक्ष उठ्नुहुन्छ? म आठ गर्छु। गठबन्धनको उम्मेदवारलाई किन मत हाल्ने भन्ने सन्दर्भमा हिजो एउटै पार्टीको अथवा नेकपाको हिजो सरकार थियो, त्यसको नेतृत्वले जुन संविधानमाथि दुई दुईपटकसँग संसद विघटन गर्नेदेखि लिएर विभिन्न राज्यका निकायहरूलाई एकाधिकार प्रयोग गर्ने र राष्ट्रियतामाथि नै खलल पुर्याउने काम गरेको कारणले गर्दा यो गठबन्धनले अहिले मत पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। के जित्छ त गठबन्धनको दुइटै उम्मेदवारले, कर ख र प्रतिनिधि सभाकोले? दुइटैले मात्रै होइन, गठबन्धनले जति उम्मेदवार उठाइएको छ ती सबैले जित्छन् भन्ने छ। यसमा त विश्वस्त रूपले अहिले तपाईँले नि देख्न सक्नुहुन्छ जनलहर र उम्मेदवारको पछाडि अगाडि र जनताहरूले अहिले पुरै स्वागत गरिएको अवस्था छ। यो स्वागत गरे चुनाव जिताउने नै हिसाब किताबले गरिएको भन्ने हामी बुझ्छौँ र जनताले उत्साहजनक ढङ्गबाट मत हाल्छन् र हाम्रो गठबन्धनका उम्मेदवारले निश्चित रूपमा जित्छन्। अब एक्लैले केही चलाउन सकिँदैन, सबैजना मिल्यो भने राम्रो हुन्छ भन्ने हिसाबले अनि हामी त्यसरी हिँडेको। अनि एमालेलाई चाहिँ किन भोट नहाल्ने? अब हामी पहिल्यैदेखि काङ्ग्रेसमा लागिरहेको भएर उहाँहरू जो आउनुहुन्छ त्यसलाई हाल्ने। गठबन्धनको पक्षमा मुख्य त नेपाली आम जनताले रगत पसिना र बलिदानबाट नेपालमा नयाँ संविधान हामीले बनाएका छौँ र त्यो संविधानलाई बचाउने र त्यो संविधानलाई संस्थागत गरेर जाने कुरो मुख्य त पार्टीहरूको कुरा हुन्छ। आम जनताको पक्षमा नेपालको विकास गर्नको निम्ति, नेपालको हितको निम्ति त्यो गरेर जानुपर्ने ठाउँमा जुन संसद दुईपल्ट संसद विघटन गरेर संविधान नै खारेज गर्ने जुन तत्त्व छ त्यसका विरुद्धमा गठबन्धनको आवश्यकता हो र त्यो त्यसका विरुद्धमा हामी गठबन्धन एक भएर हामीले चाहिँ अहिले जुन चुनाव भइरहेको छ प्रतिनिधिसभा प्रदेशसभाको त्यो चुनावबाट जितेर गएको छ, सदनलाई निरन्तरता चलाउने, यो संविधानको रक्षा गर्ने, संहिता बचाउने र आम नेपाली जनता भव्य र भविष्यको लागि नेपालमा नयाँ विकास गर्नको निम्ति गठबन्धनको आवश्यकता हो। त्यसको निम्ति हामी गठबन्धनको पक्षमा मरी मिटर लागेका छौँ, जनताले बुझ्नुभएको छ, भोट दिनुहुन्छ र गठबन्धनलाई जिताउनुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। हामी अहिले प्रचार प्रसारमा हिँडिरहेका छौँ। विगत एक महिनादेखि हामी लगभग गठबन्धनको उम्मेदवारहरू जिताउनको लागि टोल समितिहरू गठन गर्ने, त्यसै गरी चाहिँ उपकेन्द्रहरू गठन गर्ने लगायत तपाईँको चाहिँ वडा तहसम्म गएर चाहिँ प्रचार प्रसार समिति समेत गठन गर्ने कार्यहरू सम्पन्न भएको छ र आज चाहिँ हामी विशेष गरी घर दैलो कार्यक्रममा गोदाम चौरमा छौँ।
We'll be right back.